अब फिजिक्स आए क्युरिज इज द टेम्परेचर एट व्हिच क्युरिज भनेको टेम्परेचर एट व्हिच फेरोमैग्नेटिक क्युरी भनेको फेरोमैग्नेटिक बिकम्स अ पारामैग्नेटिक टू ए स्टार रेडिएट मैक्सिमम एनर्जी एट 320 डिग्री नानोमीटर एंड 400 नानोमीटर रिस्पेक्टिभली द रेशियो अफ क्याल्भिन टेम्परेचर को के भइहाल्छ रेशियो अफ क्याल्भिन टेम्परेचर भइहाल्छ भनेको 5:4 भइहाल्छ The fringe with interference of monochromatic light produced by double slit experiment भनेको बीटा wavelength of light भनेको lambda the ratio of slit separations to the distance is slit and the screen is के भइहाल्छ भनेको यसमा चाहिँ मतलब lambda by बीटा भइहाल्छ अनि हेर्नुस् फोटो इलेक्ट्रिक इफेक्टमा इन फोटो इलेक्ट्रिक इफेक्टमा काइनेटिक एनर्जी अफ इमिटेड इलेक्ट्रोन डिपेन्ड्स काइनेटिक एनर्जी अफ इमिटेड इलेक्ट्रोन भनेको केमा डिपेन्ड भइहाल्छ फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट लाइटमा भइहाल्छ फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट लाइटमा भिजिबल रेन्ज अफ अप्टिकल स्पेक्ट्रा भिजिबल रेन्ज अफ अप्टिकल स्पेक्ट्रा भनेको 400 नानोमिटर टु 700 नानोमिटर भइहाल्छ 400 नानोमिटर टु 700 नानोमिटर भइहाल्छ अनि डीके कन्स्टेन्ट अफ रेडियन भनेको 2.1 × 10⁻⁶ पर सेकेन्ड छ इट्स हाफ लाइफ भनेको कति भइहाल्छ यसको हाफ लाइफ भनेको 3.8 डेज भइहाल्छ द सिम्बल अफ फिङ्गरप्रिन्ट भनेको यस्तो भइहाल्छ भनेको डबा जस्तो दुईटैमा निक्लेको हुन्छ उता भन्छ एनएनडी को भइहाल्छ यस्तोमा विच अफ द स्टेटमेन्ट इज अबाउट जङ्सन डायोड ट्रुज जङ्सन डायोडमा चाहिँ के हुन्छ जङ्सन डायोड भनेको नन ओहमिक नेचर हुन्छ जङ्सन डायोड भनेको नन ओहमिक नेचर भइहाल्छ नन ओहमिक नेचर भइहाल्छ टु फोटोन एप्रोच इच अदर दुईवटा फोटोन एप्रोच इच अदर भएपछि देयर रिलेटिभ भेलोसिटी भनेको सी भइहाल्छ रिलेटिभ भेलोसिटी भनेको के भइहाल्छ सी भइहाल्छ रिलेटिभ भेलोसिटी भनेको सी भइहाल्छ which one of the following particle is not deflected by electron and magnetic field कुन पार्टिकल भनेको इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डबाट मतलब डिफ्लेक्ट हुँदैन भनेको फोटोन हो टु सोर्स आर सेड टु बी कोहेरेन्ट इफ दे इमिट लाइट वेव्स अफ कोहेरेन्ट हुनको लागि सेम इन्टेन्सिटी हुनु पर्यो सेम वेभलेन्थ हुनु पर्यो अनि कन्स्टेन्ट फेज डिफरेन्स हुनु पर्यो कन्स्टेन्ट भनेको के भन्नु पर्यो फेज डिफरेन्स हुनु पर्यो द भेल्यू अफ नी भोल्टेजको द भेल्यू अफ नी भोल्टेज फर सिलिकन डायोडको लागि नी भोल्टेज कति भइहाल्छ 0.7 भोल्ट भइहाल्छ 0.7 भोल्ट भइहाल्छ टु न्युक्लियाई अफ मास M1 दुईवटा न्युक्लियाई छ अफ मास M1 एन्ड M2 आर फ्युज्ड टु फर्म अ न्युक्लियस अफ मास M एन्ड सम इनर्जी रिलिज्ड भइहाल्छ भनेको यसमा चाहिँ के भइहाल्छ यसको M1 + M2 इज ग्रेटर देन M भइहाल्छ अनि हेर्नुस् यहाँ प्ल्याङ्क्स कन्स्टेन्ट सोधिरहेछ प्ल्याङ्क्स कन्स्टेन्ट हेज द डाइमेन्सन अफ भनेको फोर्स इन्टु डिस्टेन्स इन्टु टाइम तिनटै भइहाल्छ अनि स्केप भेलोसिटी अर्थको 11 किलोमिटर प्रति सेकेन्ड छ स्केप भेलोसिटी अनदर प्लानेट भनेको डबल रेडियस भइहाल्छ देन सेम मिन डेन्सिटी भनेको कति भइहाल्छ यसको सेम मिन डेन्सिटी भनेको 22 किलोमिटर प्रति आवर भइहाल्छ अनि केरोसिन इज स्प्रिड ओभर वाटर टु डिस्ट्रोय मस्किटो लार्भा व्हिच प्रोपर्टी अफ केरोसिन एप्लाई टु द प्रोसेस यसमा चाहिँ कुन प्रोपर्टी एप्लाइड हुन्छ त लो सर्फेस टेन्सन हुन्छ अनि हेर्नुस् गाइरोमैग्नेटिक रेशियो गाइरोमैग्नेटिक रेशियो अफ इलेक्ट्रोनमा चाहिँ के भइहाल्छ गाइरोमैग्नेटिक रेशियो अफ इलेक्ट्रोन भनेको E/2m भइहाल्छ अनि यहाँ हेर्नुस् प्रोपागेसन अफ साउन्डमा को लागि के चाहिँ रिक्वायर के हुन्छ भनेको इलास्टिसिटी अ डेन्सिटी इज रिक्वायर्ड फर द प्रोपागेसन अफ साउन्ड भेसल कन्टेन गेस मोलिक्युल एन्ड टेम्परेचर अफ गेस भनेको इन्क्रिजेस ड्यू टु भेसल कन्टेन गेस मोलिक्युल एन्ड टेम्परेचर अफ गेस भनेको इन्क्रिजेस भनेको ड्यू टु भनेको कोलिजन COLLISION कोलिजन व्हेन करेन्ट फ्लो इन वायर द टेम्परेचर अफ वायर भनेको इन्क्रिजेस टेम्परेचर अफ वायर भनेको के भइहाल्छ इन्क्रिजेस भइहाल्छ के को कारण कोलिजन अफ इलेक्ट्रोनको कारण अनि इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ फ्लो अफ इलेक्ट्रोनको कारण ड्युरिङ स्विमिङ competitions the temperature of internal hull keep constant which of the following is correct भनेको करेक्ट भनेको viscosity भनेको के भइहाल्छ इन्भर्सली प्रोपोर्शनल टु द टेम्परेचर भइहाल्छ viscosity भनेको इन्भर्सली प्रोपोर्शनल टु द मतलब के भइहाल्छ र टेम्परेचर भइहाल्छ which of the following भनेको फ्लो हाईएस्ट लस कुनमा चाहिँ हाईएस्ट लस भनेको टर्बुलेन्ट फ्लो टर्बुलेन्ट फ्लो इनर्जी रिक्वायर्ड टु डु वर्क भनेको 60 kJ पावर रिक्वायर्ड टु डु वर्क टु डु डेट वर्क इन 1 मिनट भनेको 1 किलोवाट भइहाल्छ 1 किलोवाट भइहाल्छ पार्टिकल मुभ इन ए सर्कल अफ रेडियस आर कुनै सर्कल अफ रेडियस आरमा विथ भेलोसिटी भीमा त्यो मोसनलाई के भन्छ पेरियोडिक भइहाल्छ त्यो मोसन भनेको के भन्छ पेरियोडिक भइहाल्छ व्हेन वी देयर इज एक्सेस प्रेसर इनसाइड अ केन व्हेन वी open the pressure decreases and liquid comes out pressure decreases and liquid comes out अनि यो प्रिन्सिपल चाहिँ केमा एप्लाई हुन्छ भनेको यो प्रिन्सिपल भनेको बोल्स लमा एप्लाई भइहाल्छ अनि यो केमा बोल्स लमा एप्लाई भइहाल्छ द अल्ट्रासोनोग्राफी
ड्युरिङ अल्ट्रासोनोग्राफी अ वेभ इज रिफ्लेक्टेड स्केटर्ड एन्ड एब्जर्ब्ड वेभ भनेको रिफ्लेक्टेड भइहाल्छ स्केटर्ड भइहाल्छ अनि एब्जर्ब भइहाल्छ यो प्रोसेस यो फिनोमिननलाई के भन्छ यो फिनोमिननलाई एटिन्युएसन एटिएनयुएटिएन एटिन्युएसन भइहाल्छ टु कन्भर्ट ग्याल्भानोमिटर इन्टु अमिटर अमिटर भनेको के भइहाल्छ प्यारलल भइहाल्छ विथ लो रेसिस्टेन्स भइहाल्छ प्यारलल भनेको लो रेसिस्टेन्स भइहाल्छ टु सी नियर अब्जेक्ट इन्ट्रालोकुलर प्रेसर इन्क्रिजेज नियर सब्जेक्टको नियर टु सी नियर अब्जेक्ट इन्ट्रालोकुलर प्रेसर भनेको इन्क्रिजेज भइहाल्छ एन्ड फोकल लेन्थ अफ आई लेन्स भनेको इन्क्रिजेज भइहाल्छ अनि यसलाई के भन्छ फोकल लेन्थ अफ आई लेन्स भनेको इन्क्रिजेज भइहाल्छ भनेको एकोमोडेसन एसिसिओएमओडिएटिएन एकोमोडेसन भइहाल्छ वेन अ अब्जेक्ट इज प्लेस्ड 40 सेन्टिमिटर इन फ्रन्ट अफ कन्केभ लेन्स एन्ड अफ फोकल लेन्थ 20 cm 40 cm of concave lens and 40 cm of front of concave lens of focal length भनेको 20 cm देन नेचर अफ इमेज भनेको कस्तो भइहाल्छ नेचर अफ इमेज भनेको भर्चुअल एन्ड इरेक्ट भइहाल्छ भर्चुअल एन्ड इरेक्ट भन्छ एसी इज कन्भर्टेड टु डीसी एसी भनेको कन्भर्टेड डीसीमा भनेको रेक्टिफायर एसी भनेको कन्भर्टेड टु डीसी भनेको रेक्टिफायर भनेको रेक्टिफायर रेक्टी आरइसिटी रेक्टी भनेको एफआइए रेक्टिफायर रेक्टी भनेको फायर नर्मल इन्टेन्सिटी अफ साउन्ड इज नर्मल इन्टेन्सिटी अफ साउन्ड इन नर्मल कन्भर्सन इज नर्मल इन्टेन्सिटी अफ साउन्ड भनेको नर्मल कन्भर्सनमा कति हुन्छ 10⁻⁻6 डब्लु पर mm स्क्वायर हुन्छ 10⁻⁻6 भइहाल्छ 10⁻⁻ के भइहाल्छ 6 भइहाल्छ अनि हेर्नुहोस् इलेक्ट्रोलाइसिस इएलइसिटिआर इलेक्ट्रोलाइसिस इज अ पोसिबल इन इलेक्ट्रोलाइसिस चाहिँ केमा पोसिबल हुन्छ भनेको चाहिँ ओन्ली डीसीमा मात्र हुन्छ इलेक्ट्रोलाइसिस भनेको डीसीमा मात्र पोसिबल हुन्छ डीसीमा मात्र पोसिबल हुन्छ इफ एन इलेक्ट्रोन इन्टर्स होरिजेन्टली बिट्विन टु अपोजिट चार्ज प्लेट ह्याभिङ फिल्ड भर्टिकल द पाथ चाहिँ कुनमा यसमा पाथ चाहिँ कुन फलो भइहाल्छ पाथ फलो भनेको पाराबोलिक भइहाल्छ पाथ फलो भनेको पाराबोलिक भइहाल्छ अनि फरबिडन ग्याप हेर्नुहोस् यहाँ फरबिडन इनर्जी ग्याप सोज द अर्डर फरबिडन इनर्जी ग्याप चाहिँ कुन अर्डर चाहिँ सो गर्छ भनेको कन्डक्सन लेस देन सेमी कन्डक्टर लेस देन इन्सुलेटर मतलब इन्सुलेटर अनि कन्डक्टरको बिचमा चाहिँ सेमी कन्डक्टर हुनु पर्यो अनि कन्डक्टर भनेको लेस देन भनेको यता सबभन्दा पहिला आउनु पर्यो यो भइहाल्यो अनि यहाँ हेर्नुहोस् म्याग्नेच्युड अफ इलेक्ट्रिक फिल्ड ई इन द एङ्गुलर रिङ अफ चार्ज एट भनेको सिलिन्ड्रिकल क्यापेसिटर सिलिन्ड्रिकल SYLINDRICL सिलिन्ड्रिकल क्यापेसिटी भनेको भेराइजेस 1/r वेयर r भनेको डिस्टेन्स फ्रम द एक्सिस भइहाल्छ सुपर सुपर कन्डक्टर इज मेड अप अफ सुपर कन्डक्टर चाहिँ केले मेड भएको हुन्छ भनेको स्क्यान्डियमले हुन्छ स्क्यान्डियम SCANDI के भन्छ युएम स्क्यान्डियम वेन अ मोटर कार स्टार्ट्स द ब्राइटनेस अफ बल्ब भनेको डिक्रिजेज देन आफ्टर समटाइम्स इट इन्क्रिजेज ड्यू टु इन्क्रिज इन ब्याक इएमएफ इन्क्रिज इन के भइहाल्छ रे ब्याक इएमएफ